नमस्कार, म राम नेपाल, लेखक, रिसर्चर र फिलोसफर। मैले योभन्दा अगाडिको भिडियोमा पर्पोजको बारेमा, उद्देश्यको बारेमा केही कुराहरू राखेको थिएँ। तपाईले अवश्य हेर्नु नै भयो होला। हेर्नुस्, यो उद्देश्य भन्ने बित्तिकै मान्छेहरूले के सोच्ने गरेछ भने एउटा केही लेखेर अथवा केही सोचेर गरेको हुँदैन। प्रत्येक दिन उद्देश्यलाई परिवर्तन गर्ने र प्रत्येक दिन उद्देश्यलाई बिगार्ने जुन प्रवृत्ति हुन्छ त्यसले हाम्रो काम चाहिँ कहिले पनि सफल हुँदैन। हाम्रो एक एक शब्दमा, प्रत्येक शब्द हामी सुन्छौँ, प्रत्येक शब्द हामी बोल्छौँ, प्रत्येक शब्द हामी लेख्छौँ, प्रत्येक शब्द हामी सोच्छौँ। यी शब्दहरूमा प्रत्येक शब्दमा एउटा एटम, एउटा अणु, परमाणु हुन्छ। वैज्ञानिकहरूले यो कुराहरू तथ्य गरिसकेको छ। त्यसकारणले हामी जो चिज हामी सोच्छौँ, म यो उद्देश्यको लागि अगाडि जाँदैछु भनेर जुन सोच्छौँ, जुन शब्द हाम्रो सबकन्सियस माइन्डले रिसिभ गर्छ, त्यस अनुसारको परिणाम चाहिँ यो वायुमण्डलमा गएर हामीलाई अटोमेटिकली प्राप्त हुने गर्दछ। त्यसको लागि हामीले उद्देश्य निर्धारण गर्न अति आवश्यक हुन्छ। जो व्यक्ति जति धेरै फ्रस्ट्रेटेड हुन्छ, चिन्तित हुन्छ, नेगेटिभ हुन्छ, कमजोर सोच्छ र काम बिगार्छ र घरमा बसेर अतिभन्दा अति धेरै सोचिरहेको हुन्छ, त्यो व्यक्तिसँग उद्देश्य हुँदैन। उद्देश्य भन्नुको मतलब तपाईसँग एउटा कार छ, तपाईलाई चलाउन आउँदैन। तपाईसँग एउटा हतियार छ, चलाउन आउँदैन। तपाईसँग कम्प्युटर छ, तपाईलाई चलाउन आउँदैन। तर तपाईले यदि सिक्नु भयो भने ती सबै चिजहरू चलाउन सक्ने केले बनाउँछ भन्दा उद्देश्यले। तपाईको जीवनमा के उद्देश्य छ? तपाईले त्यसको लेखाजोखा गर्नुभएको छ? जबसम्म तपाईले उद्देश्य निर्धारण गर्नुहुन्न तबसम्म तपाईलाई कुनै बाटो देखा पर्दैन। कहीँ जानु छ, पहिले हामीले त्यो ठेगाना, त्यो बाटो हामीलाई थाहा हुन जरुरी हुन्छ। त्यसलाई भनिन्छ उद्देश्य। तपाई चिन्तित हुनुहुन्छ, तपाई आफूलाई सोध्नुस् कि म किन चिन्तित छु। तपाई केही चाहनुहुन्छ, आफूलाई सोध्नुस् कि म वास्तवमा के चाहन्छु। जो चाहन्छु त्यसको विषयमा सोचिरहेको छु या त्यसको अपोजिसनमा सोचिरहेको छु। जो चाहनुहुन्छ त्यसको विषयमा सोच्नको लागि तपाईले उद्देश्यलाई लेख्नु पर्ने हुन्छ। र प्रत्येक दिन सुत्दा, बस्दा, उड्दा, बोल्दा, हिँड्दा सिर्फ तपाईले उद्देश्यको बारेमा मात्रै सोच्नु पर्ने हुन्छ। एक रास्ता, एक बाटो, एक विकल्प सोचेर तपाईले उद्देश्य निर्धारण गर्नुपर्ने हुन्छ र त्यही उद्देश्यलाई फलो गरेर जानुपर्ने हुन्छ। उद्देश्यका धेरै धेरै पाटाहरू हुन्छन्, उद्देश्यका धेरै धेरै हाँगाहरू हुन्छन्। जस्तो फर एक्जाम्पल, एक दिनको उद्देश्य, एक हप्ताको उद्देश्य, एक महिनाको उद्देश्य र एक वर्षको उद्देश्य, पञ्चवर्षीय उद्देश्य र लाइफ टाइम उद्देश्य। यी जति पनि उद्देश्यहरू मैले गनेको छु, भन्दैछु, ती उद्देश्यहरूलाई तपाईले प्रष्ट पार्नु पर्ने हुन्छ। आजको उद्देश्य मेरो के हो, भोलिको उद्देश्य मेरो के हो, अब आउने एक हप्ताको उद्देश्य के हो, एक महिनाको उद्देश्य मेरो के हो र एक वर्षको उद्देश्य मेरो के हो, 5 वर्षपछि म के प्राप्त गर्नलाई के कदम उठाइरहेको छु। यी कुरा हामीले प्रष्ट रूपमा लेख्नु पर्ने हुन्छ, पार्ट वाइज। जस्तो फर एक्जाम्पल, म एउटा किताब पढिरहेको थिएँ। नेपोलियन हिल्स भन्ने एकजना बहुत फेमस राइटर हुनुहुन्थ्यो। उहाँ अहिले यस दुनियाँमा हुनुहुन्न। उहाँको किताबको नाम थियो थिङ्क एन्ड ग्रो रिच। उहाँ जब 25 वर्षको आयुमा हुनुहुन्थ्यो त्यतिखेर उहाँलाई छिमेकीले, साथी सर्कलले, मित्रहरूले सोध्ने गर्थे के गर्दैछस्। उहाँ भन्नुहुन्थ्यो म किताब लेख्दैछु। 25 बाट 30 भयो, फेरि सोध्ने गर्थे, उहाँ फेरि पनि भन्नुहुन्थ्यो म किताब लेख्दैछु। 30, 35, 40, 45 त्यो मान्छेहरू सोध्थे, उहाँ बार बार भन्नुहुन्थ्यो म किताब लेख्दैछु। तर के किताब चाहिँ निस्केको थिएन। त धेरैजनाहरूले उहाँलाई चाहिँ के क्रिटिसाइज गर्न थाले भने यो बहुलाइसकेको, यसले केही पनि गर्दैन। तर वास्तवमा उहाँले चाहिँ के उद्देश्य गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ लाइफ टाइम उद्देश्य सेटल गर्नुभएको थियो। लाइफ टाइम उद्देश्यको मतलब हो एउटा उद्देश्य जसले त्यसको
परिणाम सहित ल्याउँछ र पुरा जीवनलाई, पुरा फ्यामिलीलाई, पुरा आफ्नो सन्तानलाईसम्म पुर्याउने गरी उद्देश्य उहाँले बनाउनु भएको थियो। त्यो उद्देश्य प्राप्त गर्नलाई उहाँलाई लगभग 25 वर्ष लागेको थियो। 53 वर्षको आयुमा उहाँले एउटा किताब लेख्नुभयो जसको नाम थियो थिङ्क एन्ड ग्रो रिच, जसलाई वर्ल्डमा नम्बर 1 सेलिङ, बेस्ट सेलिङ किताब भनेर मानिन्छ। विश्वमा सबैभन्दा धेरै बिकेको किताब थियो। त्यसलाई भनिन्छ लाइफ टाइम एचिभमेन्ट गोल, त्यसलाई भनिन्छ लाइफ टाइम एचिभमेन्ट उद्देश्य। जबसम्म हामीसँग उद्देश्य हुँदैन, सोच्नुस् तपाईको चिन्ता, तपाईको कमजोरी, तपाईको लाचारी, तपाई चारैतिरबाट बाँधिएको जुन फिलिङ गर्नुहुन्छ त्यसको सही मतलब हो तपाईसँग उद्देश्य छैन, यु आर उद्देश्यहीन। जब व्यक्ति उद्देश्यहीन हुन्छ ऊ कमजोरी फिलिङ गर्छ, कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ, के गर्दा हुन्छ। जब तपाईँ एउटा उद्देश्य बनाउनुहुन्छ, प्रत्येक व्यक्तिको आफ्नो हैसियत अनुसारको, आफ्नो एजुकेसन अनुसारको, आफ्नो हिम्मत अनुसारको उद्देश्य निर्धारण गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल, जस्तो तपाईले केही काम गर्न सक्नुहुन्छ, सुगर मिल लाउन मन छ, सिमेन्टको फ्याक्ट्री लाउन मन छ, तपाईलाई एउटा चाहिँ कुनै म्यानुफ्याक्चरिङ युनिट लाउन मन छ या एउटा दोकान खोल्न मन छ, तपाईको आफ्नो हैसियत अनुसार पनि उद्देश्य निर्धारण गर्नुपर्ने हुन्छ। टाइम टु टाइम, जस्तो तपाईँ आज अलिक फाइनेन्सियल कमजोर हुनुहुन्छ, सानो उद्देश्यलाई एउटा निर्धारित गर्नुहोस्। जस्तो भोलि तपाईले एचिभमेन्ट गर्नुभयो, त्योभन्दा अलिक ठुलो उद्देश्यलाई एचिभमेन्ट गर्नुहोस्, पक्रिनुहोस्। त्यसै अनुसारले तपाईँ कति एजुकेसनको हुनुहुन्छ, तपाईले के गर्न सक्नुहुन्छ, तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ। प्राप्त गर्न नसक्ने वस्तु त संसारमा केही नै छैन, त्यो इम्पोसिबल भन्ने कोही शब्दै हुँदैन भन्छु म चाहिँ। गर्न सकिन्छ, तर त्यसको लागि निर्धारित गर्नुपर्ने हुन्छ, त्यसको डिटेल बनाउनु पर्ने हुन्छ, त्यसको विस्तृत जानकारीहरू बनाउनु पर्ने हुन्छ। फर एक्जाम्पल, तपाईले एउटा घर बनाउनको लागि सबैभन्दा पहिले जमिन चाहियो। जमिन मात्रै भएन, सबैभन्दा पहिले तपाईले घर बनाउनलाई एउटा नक्सा बनाउनुहुन्छ। नक्सा पास गरेपछि तपाईँ के गर्नुहुन्छ, त्यसमा कति सिमेन्ट लाग्ने, कति रड लाग्ने, कति बालुवा लाग्ने, कति इटा लाग्ने, मिस्त्री कति लाग्ने, खर्च कति आउँछ, यी विविध कुराको एउटा तपाईले फाइल बनाउनुहुन्छ। चाहे तपाईँ लेखेर राख्नुहोस्, चाहे तपाईँ नराख्नुहोस्, तर तपाईको माइन्डमा अलरेडी त्यो फाइल चाहिँ फिलअप भइसकेको हुन्छ। त्यसलाई भनिन्छ गोल सेटिङ, त्यसलाई भनिन्छ उद्देश्य। तपाईँ त्यस कारणले तपाईँ त्यसमा डेट पनि लगाइदिनुहोस्। जस्तो तपाईलाई एउटा चाहिँ मन लाग्यो, एउटा बहुत महँगो राम्रो मोबाइल किन्छु, सानो उद्देश्य लगाइदिउँ। सानो उद्देश्यबाट सुरु गर्दाखेरि त्यसलाई कन्फिडेन्स बिल्डअप हुन्छ। जस्तो मानिलियो तपाईलाई 10,000 को एउटा मोबाइल किन्न मन छ, त्यसलाई फलानु दिनसम्ममा यो मोबाइल चाहिँ म किन्छु भनेर नाम सहित एउटा कपीमा, डायरीमा, केहीमा लेखेर राख्नुहोस् र डेट हालिदिनुहोस्। त्यो डेट भित्र चाहिँ एनी हाउ तपाईले त्यो मोबाइल चाहिँ किनेर अवश्य पनि ल्याउनुहोस्। तपाईलाई त्यसले के गर्छ भन्दाखेरि कन्फिडेन्स बिल्डअप गर्छ कि म चाहिँ कोही चिज चाहेँ भने म प्राप्त गर्न सक्ने रहेछु, म उद्देश्य पूर्ति गर्ने रहेछु भन्ने तपाईलाई एउटा लाग्छ। त्यो एउटा सानो एउटा उदाहरण मैले दिएको हो। त्यसरी नै तपाईले ठुलो एउटा उदाहरण, ठुलो एउटा चाहिँ पर्पज निर्धारित गर्नुहोस्। त्यसमा चाहिँ तपाईले डिटेल बनाउनुहोस्। जस्तो एउटा तपाईलाई कार लिन मन छ, जस्तो तपाईलाई एउटा फ्याक्ट्री निर्माण गर्न मन छ भने फ्याक्ट्रीको लागि जग्गा निर्धारित गर्नुहोस्, बिल्डिङ कस्तो बनाउने त्यो निर्धारित गर्नुहोस्, त्यसमा लाग्ने मटेरियलहरू के हुन् त्यो निर्धारित गर्नुहोस्, त्यसमा लाग्ने मसिनरीहरू के छन् त्यो निर्धारित गर्नुहोस् र ती सबै चिजका डिटेल बनाउनुहोस्। आज हेर्नुहोस्, भोलि हेर्नुहोस्, पर्सि हेर्नुहोस्। जब तपाईको माइन्डले सबकन्सियस माइन्डले जब रिसिभ गरिसक्छ, तपाईको दिमागमा, तपाईको मनमा सबै उत्रिसकेपछि त्यसपछि तपाईको माइन्डले चाहिँ यो वायुमण्डललाई एउटा मेसेज दिन्छ र यो वायुमण्डलले फिल्डअप गर्ने, पुरा गर्ने काम चाहिँ अटोमेटिकली यो युनिभर्सलले पुरा गर्ने काम गर्छ। यो यथार्थ हो, सत्य हो। यो पृथ्वीमा 3टा सिद्धान्तले चलेको हुन्छ। कतिपय मानिसलाई यो कुरा थाहा हुँदैन, तर यथार्थ रूपमा हामी प्रत्येक दिन भोगिरहेका हुन्छौँ, प्रत्येक दिन देखिरहेका हुन्छौँ, प्रत्येक दिन त्यसबाटै गुज्रिरहेका हुन्छौँ, तर हामी त्यसलाई कहिले पनि याद गर्दैनौँ। जस्तो कि ग्रेभिटिजको सिद्धान्त,
जस्तो एट्र्याक्सनको सिद्धान्त, जस्तो नेचरको सिद्धान्त, यी तीनटा सिद्धान्तहरू यथार्थ रूपमा गड गिफ्टेड गडकै रूपमा काम गरिरहेको हुन्छ। तपाईँ लड्नुहुन्छ, ग्रेभिटीले काम गरिरहेको हुन्छ। तपाईँ त्यसलाई कुट्नुहोस्, मार्नुहोस्, रिसाउनुहोस्, तर ग्रेभिटीले हाम्रो काम गर्न सक्दैन। तपाईँले कहिले सुन्नुभएको छ 15 तला भुइँबाट 15 तला माथि भैँसी हाम फालेर मर्यो अरे भनेर सुन्नु भएको छ? कहिले पनि सुन्नु भएको छैन होला, किनभने तलबाट हाम फालेर माथि मर्दैन। माथिबाट तल झर्ने एउटा यो गुरुत्वाकर्षणको आफ्नो नियम, आफ्नो सिस्टम हुन्छ। त्यसरी नै हामीसँग, मनुष्यसँग माइन्डमा एउटा एट्र्याक्सनको सिस्टम हुन्छ। तपाईँ के चिज एट्र्याक्ट गर्नुहुन्छ, तपाईँको कस्तो सङ्गत छ, तपाईँ सङ्गतलाई, जे सङ्गतलाई एट्र्याक्ट गर्नुहुन्छ तपाईँले त्यो पाउनुहुन्छ। जस्तो फर इक्जाम्पल मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू जति नै विकल्प नभएर खोजिरहे पनि काहीँ न काहीँ एक ठाउँ चाहिँ उसले एउटा मादक सेवन गर्ने मान्छे भेट्छ र त्यसले उसलाई चाहिँ सहयोग गरिदिन्छ, ल्याइदिन्छ। त्यो के हो भन्दाखेरि त्यो तपाईँको माइन्डले एट्र्याक्सन गरेको। तपाईँले के चिजलाई एट्र्याक्सन गरिरहनु भएको छ? तपाईँ ठुलो स्कुलमा पढ्न चाहनुहुन्छ, क्याम्पसमा ठुलो क्याम्पसमा पढ्न चाहनुहुन्छ, तपाईँ ठुलो बिजनेसम्यान बन्न चाहनुहुन्छ, तपाईँ ठुलो राइटर बन्न चाहनुहुन्छ, एक्टर बन्न चाहनुहुन्छ, नेता बन्न चाहनुहुन्छ, तपाईँ नेता बन्न चाहनुहुन्छ, तपाईँ राइटर बन्न चाहनुहुन्छ, जे बन्न चाहनुहुन्छ, तपाईँलाई एट्र्याक्सनको सिद्धान्तबाट गुज्रिनै पर्ने हुन्छ। एट्र्याक्सनको सिद्धान्त यस्तो हुन्छ, जो तपाईँले के चिज प्रति धेरै आकर्षित भइरहनु भएको हुन्छ त्यो नै एट्र्याक्सनको सिद्धान्त मानिन्छ। जस्तो तपाईँलाई धेरै ठुलो व्यापारी बन्न मन छ, तपाईँ व्यापारीहरू सँगसँगै हिँड्नु भएको छ, त्यो प्रति जति एट्र्याक्सन तपाईँ हुँदै जानुहुन्छ, यो वायुमण्डलले तपाईँलाई जुन एट्र्याक्ट गरेको चिजहरू प्राप्त गरि नै दिइरहने हुन्छ। यो नै यो सिद्धान्त हो, यो एट्र्याक्सनको सिद्धान्त हो। तीनटा सिद्धान्तले चलेको हुन्छ, मैले अघि नै भनिसकेँ। जब तपाईँले कुनै चिज प्राप्त गर्नलाई त्यसप्रति आकर्षित भएर कुद्नुहुन्छ, त्यसलाई भनिन्छ ल अफ एट्र्याक्सन। जब तपाईँ कोही चिज प्राप्त गर्न चाहनुहुन्छ भने ल अफ एट्र्याक्सनकै घेरामा रहनुहुन्छ। तपाईँले जस्तो उद्देश्य बनाउनुहुन्छ, तपाईँ त्यो प्रति एट्र्याक्ट भइरहेको यो वायुमण्डलले फिल गरिसक्छ। जब तपाईँको सबकन्सियस माइन्डले पूर्ण रूपमा रिसिभ गरिसक्छ, कन्सियस माइन्डको थ्रु जान्छ, तब तपाईँलाई ती चाहेका चिजहरूको प्राप्तिको सुरुवात हुन्छ। त्यस कारणले तपाईँले जति पनि कार्य गर्नु छ, निराश हुन छोडेर, दुखी हुन छोडेर, फ्रस्ट्रेटेड हुन छोडेर तपाईँ सबैभन्दा पहिले फेरि समय बनाएर 1-2 दिन आफैलाई सोच्नुहोस्, आफ्नो बारेमा बुझ्नुहोस्, म के गर्न सक्छु, म के गर्न चाहन्छु। त्यो प्रति तपाईँले एउटा उद्देश्य निर्धारित गर्नुहोस् र त्यो उद्देश्यलाई लेखेर त्यसैलाई हतियार मान्नुहोस्। त्यो नै तपाईँको ब्याङ्क ब्यालेन्स हो, त्यो नै तपाईँको पौत्रिक सम्पत्ति हो, त्यो नै तपाईँको सबैभन्दा ठुलो हतियार हो। मनुष्यहरूले यी कुराहरू बुझेको हुँदैन। उद्देश्यहीन व्यक्ति जति नै धनी भए पनि केही गर्न सक्दैन, तर उद्देश्य भएको व्यक्ति सबै थोक गर्न सक्छ भन्ने पनि गर्छन्। एउटा आइडिया र यो संसारका सबै मसिनरी, सबै एनिमल, सबै मनुष्यले गर्ने काम एउटा आइडियाले गर्छ। आइडिया भनेको त्यस्तो चिज हो। उद्देश्यलाई लगेर आइडियासँग जोड्नुहोस् र आफ्नो भविष्य निर्धारित गर्नुहोस्। मैले योभन्दा अगाडि पनि उद्देश्यको बारेमा भनेको थिएँ र अरू पनि म भिडियो फेरि पनि लोड गर्ने कोसिस गर्छु। तपाईँले यसलाई सब्सक्राइब गरिदिनु होला, तपाईँले यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँ सम्पर्क गर्न चाहे डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ। धन्यवाद।